अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैर खलक़िही मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन अम्मा बाद। क़ाल अन्नबिय्यु सल्लल्लाहु अलैहि वसल्लम बुनियल इस्लामु अला खम्सिन शहादतु अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदर रसूलुल्लाह व इक़ामिस सलात व ईज़ाइज़ ज़कात व सौम रमज़ान व हज्जुल बैत मन इस्तताअ इलैहि सबीला औ कमा क़ाल अलैहि सलातु वस्सलाम। उपस्थित भएका साथी भाइहरू र हाम्रा दिदी बहिनीहरू र समस्त हाजीहरू, आजको यस शुभ अवसरमा म तपाईहरूलाई हज गर्ने तरिका सम्झाउँछु। मलाई आशा छ कि तपाईहरू यसलाई सुनेर नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिकामा हज गर्नुहुन्छ। अल्लाह हामी सबैको हज कबुल गरून् र हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिकामा हज गर्ने सुअवसर प्रदान गरून्। किनकि उहाँको फरमान छ, खुदु अन्नी मनासिककुम, हज गर्ने तरिका मसित सिकिहाल। हज को एहराम। जब तपाईहरू उम्रा गरेर मक्कामा बसिराख्नुहुन्छ अनि जब तरबियाको दिन आउँछ अर्थात जिलहिज्जाको 8 तारिकको दिन, ता एक पहर बिते पश्चात मान्छे जता पनि होस् त्यतैबाट हजको एहराम लगाओस्। त यो सुन्नत होइन कि कोही आफ्नो वासस्थान वा डेराबाट एहराम लगाउनुको लागि मस्जिदे हराममा जाओस् वा कुनै अरू मस्जिदसम्म जाओस्, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गर्नु भएको छैन, न त उहाँका साथीहरूले नै यस्तो गरेका छन्। बुखारी र मुस्लिममा हजरत जाबिर को यो हदीस वर्णित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूसित भने, हलाल भएर आफ्ना वासस्थानहरूमा वास गर, यहाँसम्म कि तरबियाको दिन आओस् अनि त्यतैबाट हजको एहराम लगाऊ। र मुस्लिममा हजरत जाबिरबाटै वर्णित छ कि जब हामीहरू हलाल भए त रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई आदेश गरे कि हामीहरू जब मिना जाने इच्छा गरौँ त एहराम लगाऊँ अनि हामीहरूले अबतह नामक स्थानबाट हजको एहराम लगाएँ, किनकि उनीहरूको मक्काको वासस्थान अबतहमा नै थियो। र हाजी हजको एहराम लगाउँदा पनि त्यही कार्य गरोस् जुन उम्राको एहराममा लगाउँदा गरेको थियो, अर्थात स्नान गरोस्, सुगन्ध लगाओस्, वजुको 2 रकात नमाज पढोस् अनि एहराम लगाओस् र तलबिया त्यस्तै पुकारोस् जसरी उम्राको लागि पुकारेको थियो। तर हजको तलबियामा लब्बैक उम्रतनको सट्टामा लब्बैक हज्जन भन्नुपर्छ। र यदि त्यसलाई हज सम्पन्न गर्नुबाट कुनै कुराको भय होस् त यो शर्त पनि लगाओस् कि म त्यही हलाल भइहाल्छु जहाँ यसको लागि बाधित हुन्छु, र यदि कुनै कुराको भय छैन भने शर्त नलगाओस्। अनि एहराम लगाए पश्चात मिना तरफ प्रस्थान गरोस् र त्यहाँ जोहर, असर, मगरिब र इशाको नमाज कसरको साथ बिना जम्मा गरिकन पढोस्, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तै गरेका छन्। र सही मुस्लिममा हजरत जाबिरको माध्यमले यो हदीस वर्णित छ कि जब तरबियाको दिन आयो त सबै मिना तरफ प्रस्थान गरे र हजको एहराम लगाए र नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो सवारीमा सवार भए र मिनामा जुहर, असर, मगरिब, इशा र फजरको नमाज पढे। र बुखारीमा इब्ने उमर रजियल्लाहु अन्हुको माध्यमले वर्णित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मिनामा 2 रकात गरेर नमाज पढे र हजरत अबू बकर र उमरले पनि र हजरत उस्मानले पनि आफ्नो शासनकालको आरम्भिक कालमा यस्तै पढेका थिए। र नबी सल्लल्लाहु अलैहि वसल्लम मिनामा जुहर एवं असर र मगरिब एवं इशालाई जम्मा गरेर पढ्दैन थिए। र यदि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले जम्मा गरेको भए यसलाई पनि सहाबाहरूले उस्तै वर्णन गर्थे जसरी अरफात र मुजदलिफाका नमाजलाई जम्मा गर्ने कार्यलाई वर्णन गरेका छन्। र मक्कावासी र बाहिरबाट आएकाहरू सबै मानिसहरू मिना, मुजदलिफा र अरफातमा नमाजलाई कसर गरेर कम गरेर पढ्छन्,
किनकि नबी सल्लल्लाहु अलैहि वसल्लम ने आफ्नो अंतिम हज्जमा सबैलाई कसर गरेर नमाज पढाउँथे। जस नमाजीहरूमा मक्कावासीहरू पनि हुन्थे, तर उनीहरूलाई उहाँ सल्लल्लाहु अलैहि वसल्लमले पूर्ण नमाज पढ्ने आदेश गरेनन्। र यदि मक्कावासीहरूमाथि नमाजलाई पूर्ण गरेर पढ्नु अनिवार्य हुन्थ्यो भने उहाँ सल्लल्लाहु अलैहि वसल्लम उनीहरूलाई उस्तै पूर्ण नमाज पढ्ने आदेश गर्थे जसरी कि फतह मक्काको समय आदेश गरेका थिए कि हे मक्कावासीहरू, तिमीहरू नमाजलाई पूर्ण गरेर पढ, किनकि हामीहरू यात्री हौं। अरफातको चौरमा उभ्नु अनि जब 9 जिलहिज्जाको दिन सूर्य उदय भइहालोस् त मान्छे अरफात तरफ प्रस्थान गरोस् अनि नमेरा नामक स्थानसम्म यदि संभव होस् त त्यही जाओस्, र यदि संभव नहोस् त अरफातमा जता पनि ठाउँ पाओस् त्यतै आओस्, किनकि नमेरा नामक स्थानमा जानु सुन्नत हो, अनिवार्य होइन। अनि जब सूर्य ढलोस् त जुहर र असरको नमाज जुहरको समयमा 2-2 रकात गरी पढोस्, जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले पढ्नु भएको छ। सही मुस्लिममा छ, हजरत जाबिर रजियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले नमेरा नामक स्थानमा आफ्नो लागि कुब्बा खीमा लगाउने आदेश गरे अनि अरफा तरफ प्रस्थान गरे। अनि जब हेरे कि उहाँको लागि नमेरामा कुब्बा लगाइयो त त्यहाँ पुगे, र जब सूर्य ढल्यो त आफ्नो कसवा सवारीलाई तयार गर्ने आदेश गरे अनि त्यसमा सवार भएर अरफातको बीच घाटीमा आए अनि खुतबा दिए अनि अजान भनियो र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले जुहरको नमाज पढ्नु भयो अनि इकामत भनियो अनि असरको नमाज पढ्नु भयो, र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले दुवै नमाजको बीच कुनै पनि सुन्नत नमाज पढेनन्। अनि आफ्नो सवारीमा सवार भएर उभ्ने ठाउँमा आए अनि आफ्नो कसवा सवारीको पेट चट्टान तरफ गरे र पदयात्रीहरूको मार्गलाई आफ्नो सामुन्ने गरे र किबला तरफ अनुहार गरे र यसै अवस्थामा उभिरहे यहाँसम्म कि सूर्य अस्त भयो। र अरफातमा नमाजलाई कसर र जम्मा गर्नु मक्कावासी र अरू बाहिरबाट आएका मानिसहरू सबैमाथि अनिवार्य छ। र यहाँ अरफातमा जमा तकदीम जुहरको समयमा असरलाई पनि पढिन्छ। यस कारण यो गरिन्छ ताकि मान्छेहरूलाई दुआ गर्नुको पर्याप्त समय मिलोस् र इमामको साथ नमाज पढेर आफ्नो डेरा तरफ जान सकुन्। त हाजीहरूको लागि अरफातको दिनको अन्तिम समयलाई दुआ, याचना, गुणगान एवं पाठनको लागि विशिष्ट गर्नु अति सराहनीय कुरा हो। र यहाँ रसूल सल्लल्लाहु अलैहि वसल्लम द्वारा प्रमाणित दुआहरू गर्नु अति उत्तम मानिन्छ, किनकि ती दुआहरू सर्वोत्तम र अति लाभदायक छन्। र ती दुआहरू मध्ये केही निम्न हुन्: अल्लाहुम्मा लकल हम्दु कल्लज़ी नक़ूलु व खैरम मिम्मा नक़ूल, अल्लाहुम्मा लका सलाती व नुसुकी व महयाय व ममाती व इलैका रब्बी मआबी व लका रब्बी तुरासी, अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबिल क़ब्रि व वसवसति सद्रि व शतातिल अम्र। र यस खालका धेरै दुआहरू किताबहरूमा संग्रहित गरिएका छन् जसलाई पढ्नु अति उचित मानिन्छ। अर्थात हे अल्लाह, तिम्रै लागि समस्त प्रशंसाहरू छन्, जसरी कि हामी भनिराखेका छौं र हामीले भनिरहेको भन्दा राम्रो। हे अल्लाह, तिम्रो लागि नै हाम्रो नमाज र बलि, मृत्यु र जीवन छ र हामी तिमीतिर नै फर्किजाने छौं र तिम्रो लागि नै हाम्रो वरासत छ। हे अल्लाह, तिम्रो शरण चाहन्छु चिहानको यातनाबाट र छातीको उक्साहटबाट र कुराको विविधताबाट। हे अल्लाह, म तिम्रो शरण चाहन्छु त्यस बुराईबाट जसलाई वायु ल्याउँछ। हे अल्लाह, तिमी मेरो कुरा सुनिराखेका छौ र मेरो स्थान हेरिराखेका छौ आदि धेरै दुआहरू जे चाहोस् त्यो गर्न सक्छ। तर अरफात को दिन को दुआ सर्वोत्कृष्ट दुआ हो। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, सबै भन्दा राम्रो दुआ अरफा को दिन को दुआ हो र सबै भन्दा राम्रो दुआ जुन मैले र म भन्दा पहिलाका सन्देशवाहकहरूले गरेका छन् यो हो, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर। अर्थात त्यस अल्लाह बाहेक कोही सत्य पूज्य छैन, त्यो एक्लै छ, त्यसको कोही साझीदार छैन, त्यसैको लागि सत्ता छ र त्यसैको लागि समस्त प्रशंसाहरू छन् र त्यो समस्त कुराहरूमाथि शक्ति सम्पन्न छ। यो दुआ गर्नु
अति सराहनीय मानिन्छ र जुन मान्छेलाई रसूल सल्लल्लाहु अलैहि वसल्लम बाट प्रमाणित दुआ याद नहोस् त त्यसलाई जुनसुकै हलाल दुआ याद होस् त्यसैलाई गरोस्। अनि जब त्यो गरेर थाकोस् र आफ्नो साथीहरूसित लाभान्वित कुराहरू गर्न चाहोस् वा कुरानको पाठन गर्न चाहोस् वा कुनै यस्तो लाभदायक किताबको अध्ययन गर्न चाहोस् जुन अल्लाहको कृपा दयाको वर्णन गर्छ वा अरफातको दिन अल्लाहको उदारताको बखान गर्छ त त्यो यस्तो पनि गर्न सक्छ र यस्तो गर्नु राम्रो कुरो मानिन्छ। अनि यो गरे पश्चात फेरि त्यो दुआ गरोस् र अल्लाहसित रोई रोई क्षमा याचना गरोस् र मान्छेलाई चाहियो कि यस दिनको अन्तिम पहरमा अत्याधिक दुआ गरोस् र मान्छेलाई यो पनि आवश्यक छ कि दुआ गर्दा आफ्नो अनुहार काबा तरफ राखोस्, चाहे जबले अरफात जबले रहमत त्यसको दायाँ बायाँ वा पछाडि किन नहोस्, किनकि किबला तरफ अनुहार गर्नु सुन्नत हो र दुआ गर्दा आफ्नो दुवै हातलाई उठाएको होस् र यदि एउटा हातमा कुनै बाध्यता होस् जस कारण त्यसलाई उठाउनुबाट असमर्थ होस् भने जुन हात खाली र स्वस्थ छ त्यसलाई नै उठाओस्। किनकि हदीसमा वर्णित छ, हजरत उस्मान रजियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि म अरफातमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको पछाडि सवारीमा बसेको थिएँ र उहाँ सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दुवै हात उठाएर दुआ गरिरहेका थिए अनि उहाँ सल्लल्लाहु अलैहि वसल्लमको उठनी एक तर्फ झुक्यो अनि त्यसको लगाम तल खस्यो त रसूल सल्लल्लाहु अलैहि वसल्लमले एक हातले त्यसलाई समातेर अर्को हातलाई दुआको लागि उठाए नै रहे। निसाई र मान्छे आफ्नो गरिबीको अवस्थालाई र दुःख कष्टलाई अल्लाह समक्ष राखोस् र अत्याधिक दुआ गरोस् र दुआ गर्नुमा पनि सीमा उल्लङ्घन नगरोस्, अर्थात् यस्तो दुआ नगरोस् जुन हराम होस् वा जुन असम्भव होस्। जस्तो कि अल्लाहको फरमान छ, वदउ रब्बकुम तदर्रुअन व खुफियतन इन्नहु ला युहिब्बुल मुअतदीन। मानिसहरू हो आफ्नो पालनकर्तासँग विनम्र बिन्ती गर्ने गरा, ठुलो स्वरले र एकान्तमा प्रार्थना गरा, वास्तवमा अल्लाहले सीमा उल्लङ्घन गर्नेहरूलाई प्रेम गर्दैनन्। सूरतुल आराफ श्लोक नंबर 55। र हराम खानुबाट पनि बाँचोस् किनकि याचना कबूल हुनुको यो सर्वोत्कृष्ट कारण हो। सही मुस्लिममा हजरत अबू हुरैरा द्वारा वर्णित छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह पवित्र छ, पवित्रतालाई मन पराउँछ। र यसै हदीस भित्र यो पनि वर्णित छ कि एउटा मान्छे अति टाढाबाट यात्रा गरेर आउँछ, उसको कपालहरू छरिएका हुन्छन् र त्यसमाथि माटो धुल हुन्छ अनि त्यो आफ्नो दुवै हातलाई उठाएर भन्छ, हे अल्लाह, हे अल्लाह, हे प्रतिपालक, हे प्रतिपालक, अर्थात् रोई रोई याचना गर्छ र त्यसको खाना हराम हुन्छ, त्यसको पिउने पानी पनि हराम हुन्छ, त्यो जुन लुगा लगाएको छ त्यो पनि हराम मालबाट किनिएको हुन्छ, त त्यसको याचना कहाँ स्वीकार हुन्छ र? त रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यस मान्छेको याचना कबूल हुनुलाई असम्भव भनेका छन् जसको खाना कपडा हराम मालबाट किनिएको होस्। र जब मान्छेलाई त्यस ठाउँमा उभ्ने अवसर प्राप्त हो जहाँ रसूल सल्लल्लाहु अलैहि वसल्लम उभेका थिए, अर्थात् चट्टानहरू निकट, त यो अति उत्कृष्ट कुरो हो। र यदि यस्तो सम्भव नहोस् त अरफातको चौरमा जता ठाउँ पाओस् त्यतै उभोस्, किनकि हजरत जाबिर रजियल्लाहु अन्हु को हदीसमा छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मैले यता बलि गरेँ र पूर्ण मिना बलि गर्ने ठाउँ हो, यसर्थ आफ्ना वासस्थानमा नै बलि गर्या। र म यता उभेँ र समस्त अरफात उभ्ने स्थान हो, र म मुजदलिफामा यता बास बसेँ र समस्त मुजदलिफा बास गर्ने ठाउँ हो। मुस्लिम शरीफ। र अरफातमा उभ्ने मान्छेमाथि यो अनिवार्य छ कि अरफातको सीमाहरूको छानबिन र अनुसन्धान गरोस् र त्यसका सीमाहरूमा सङ्केत राखिएको छ जुन त्यसलाई खोज्दछ पाइहाल्छ। यसर्थ त्यहाँ जुन बोर्ड राखिएका छन् त्यस सीमा बाहिर नउभोस्, बरु त्यसको भित्र गएर उभोस्। र यो यसकारण किनकि कतिपय हाजीहरू यसबाट अनभिज्ञताको कारण अरफातको सीमाबाट बाहिर नै बसिहाल्छन् वा अरू हाजीहरूको देखादेखि यस्तो गरिहाल्छन् र यी हाजीहरू जुन अरफातको सीमा बाहिर उभे तिनको हज भएन,
कि हज वास्तव में अरफात को चौर में उभनु नहीं हो, जस्तो कि अब्दुर्रहमान बिन उमर को वर्णन छा कि नजद का के ही मानिसहरू रसूल सल्लल्लाहु अलैहि वसल्लम समक्ष यस्तो अवस्था में आए कि वहाँ सल्लल्लाहु अलैहि वसल्लम अरफात में उभेका थिए अनि वहाँ सल्लल्लाहु अलैहि वसल्लम सित प्रश्न गरे त वहाँ सल्लल्लाहु अलैहि वसल्लम ने एउटा आह्वान गर्ने मानिसलाई यो आह्वान गर्ने आदेश गरे कि त्यो आह्वान गरोस् कि वास्तव में हज अरफा को दिन नहीं हो र जुन मान्छे अरफा को दिन पश्चात आउने रात्रि को सूर्य उदय हुँदा उदय हुनु भन्दा पहिलो नै अरफासम्म पुग्यो त्यसको हज भयो। रमीनाका गणनाका दिन 3 छन्, तसर्थ जुन व्यक्ति 2 दिनमा जान चाहोस् त्यसमाथि कुनै आपत्ति छैन र जुन पूर्ण गणनाका दिन बस्न चाहोस् त्यसमाथि पनि कुनै दोष छैन र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफूसँगै आफ्नो सवारीमा एउटा मान्छेलाई बसाल्नु भयो जुन यस कुराको ऐलान गर्दै रहोस्। यस हदिसलाई बुखारी, मुस्लिम, अबू दाऊद, तिर्मिजी, नेसाईले वर्णन गर्नुभएको छ। यसर्थ मान्छेमाथि यो अनिवार्य छ कि अरफातको सीमाहरूको महत्त्वहरूलाई बुझोस् र त्यसको ज्ञान प्राप्त गरोस् ताकि त्यसलाई यो दृढ विश्वास रहोस् कि त्यो अरफाको सीमाभित्र उभेको छ र जुन व्यक्ति अरफातमा दिनको समय उभेको छ त्यसमाथि यो अनिवार्य छ कि सूर्य अस्ताएसम्म त्यतै रहोस्, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम सूर्य अस्ताएको बेलासम्म त्यतै उभेका थिए र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ हज गर्ने तरिका मसित सिकिहाल र यस कारण पनि किनकि सूर्य अस्ताउनु भन्दा अघि अरफातबाट निस्कनु अनभिज्ञ कालका कार्यहरू मध्येको हो जसको इस्लामले विरोध गरेको छ र अरफातमा उभिने समय ईदको दिनको सूर्य उदय हुने सम्म रहन्छ, जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ जुन व्यक्ति अरफात पश्चात आउने रात्रि जुन रात्रिमा मुजदलिफामा बास बसिन्छ को सूर्य उदय हुनु भन्दा अघि अरफातमा पुग्यो त्यसको हज पूर्ण भयो। तर यदि कुनै मान्छे यस्तो समयमा अरफातको चौरमा पुग्यो कि ईदको दिनको सूर्य उदय भइसकेको छ भने त्यसको हज भएन। त यदि त्यस मान्छेले हजको नियत गर्दा यो शर्त राखेको थियो कि यदि मलाई कुनै कुराले बाध्य गर्यो भने म बाधित भएको ठाउँमा नै हलाल भइहाल्छु त त्यो त्यतै आफ्नो एहराम फुकालेर हलाल भइहालोस् र त्यसमाथि कुनै दण्ड जरिवाना छैन। तर यदि त्यसले हजको नियत गर्दा कुनै शर्त राखेको थिएन भने त्यो उम्राको नियत गरी काबासम्म गएर तवाफ र सही गर्छ अनि टाउको खौराएर यदि त्यसको साथमा बलिको जनावर छ भने त्यसलाई बलि गर्छ र आउनेवाला वर्ष पुनः हज गर्छ र पुनः बलि दिन्छ र यदि बलिको जनावर छैन भने 10 दिन व्रत बस्छ, 3 दिन हजमा र 7 दिन आफ्नो घर फर्केर, जस्तो कि इमाम मालिकले मुवत्तामा हदिस वर्णन गरेका छन् कि हजरत उमरले अबू अय्यूब र हेबार बिन अस्वदलाई जिनको हज छुटिसकेको थियो यो आदेश गरेका थिए कि उम्रा गरेर हलाल भइहालुन् र आउनेवाला वर्ष हज गरून् र बलि पनि गरून् र जससित बलि गर्ने क्षमता नहोस् त्यो हजमा 3 दिन र घर फर्केपछि 7 दिन व्रत बसोस्। मुजदलिफामा रात व्यतीत गर्नु अनि सूर्य अस्त भए पश्चात अरफातमा उभेका मानिसहरू मुजदलिफा तरफ प्रस्थान गरून् अनि मुजदलिफा पुगे पश्चात मगरिब र इशाको नमाज एक साथ पढुन् जसमध्ये मगरिबलाई 3 रकात र इशालाई 2 रकात गरेर पढुन् र बुखारी एवं मुस्लिममा हजरत उसामा बिन जैद रजियल्लाहु अन्हु को वर्णन छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम अरफातबाट मुजदलिफाको लागि हिँडे अनि जब वादीमा अर्थात घाटीमा पुगे त पिशाब फेरे र वजु गरे तर पूर्णतया जसरी वहाँ वजु गर्नुहुन्थ्यो त्यसरी गरेन। अनि मैले भने हे अल्लाहको रसूल नमाज, त वहाँ सल्लल्लाहु अलैहि वसल्लमले भने नमाज अरु अगाडि पढिन्छ। अनि जब मुजदलिफा पुगे त पूर्ण रूपले वजु गरे अनि इकामत भनियो त मगरिबको नमाज पढे अनि सबैले आफ्ना सवारीलाई आफ्नो बस्ने स्थानमा बसाले अनि इशाको इकामत भनियो त वहाँ सल्लल्लाहु अलैहि वसल्लमले इशाको नमाज पढ्नुभयो। त हाजीको लागि सुन्नत यो हो कि मगरिब र इशालाई मुजदलिफामा नै पढोस्
रसूल सल्लल्लाहु अलैहि वसल्लम को अनुसरण करने उद्देश्यले यस अवस्था बाहे कि मध्यरात्रि आई पुगने भय होस जसले गर्दा ईशा को समय सिद्धिने खतरा लागोस तयस्तो अवस्था में मान्छे जता होस त्यतै ईशा को समय सिद्धनु भन्दा अघि नै नमाज पढ़ी हालोस। र हाजीलाई चाहियो कि मुजदलिफा में रात्रि सुतेर व्यतीत गरोस र यस रात्रि में जागेर गुणगान अथवा नमाज न पढोस् किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गर्नु भएको छैन। जस्तो कि बुखारी को हदीस में छ इब्ने उमर रज़ियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मगरिब र ईशा नमाजलाई जम्मा गरेर पढे र दुवै बीच तस्बीह आदि भन्नु भएन न त दुवैलाई सम्पन्न गरे पश्चात नै तस्बीह अथवा अरु कुनै सुन्नत पढ्नु भयो। र सही मुस्लिम को हदीस में छ हजरत जाबिर रज़ियल्लाहु अन्हु को वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम मुजदलिफा आए ता एक अजान र दुई इकामत ले मगरिब र ईशा को नमाज पढ़े र दुवै नमाज बीच तस्बीह भन्नु भएन अनि उहाँ सल्लल्लाहु अलैहि वसल्लम सुते यहाँ सम्म कि फजर उदय भयो। र दुर्बल र कमजोर एवं बिरामी मान्छे र महिला एवं बच्चाहरूको लागि यो जायज छ कि मध्यरात्रि पश्चात मुजदलिफाबाट मिना तरफ जाउन्। सही मुस्लिम में एउटा हदीस वर्णित छ इब्ने अब्बास रज़ियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि मलाई सरसामान दिएर एउटा समूह को साथ रात्रि में नै रसूल सल्लल्लाहु अलैहि वसल्लमले मिना पठाउनु भयो। र बुखारी मुस्लिम में अर्को हदीस में छ इब्ने उमर को वर्णन छ कि उनी आफ्नो परिवार का कमजोर र वृद्ध मान्छेहरूलाई मुजदलिफा में मशअरुल हराम सम्म ल्याउँथे अनि उनीहरू त्यहाँ रुक्थे अनि जति अल्लाह को स्तुति र गुणगान गर्न सक्थे गर्थे अनि मिना तरफ प्रस्थान गर्थे। तती जानेहरू मध्ये केही फजर भन्दा पहिला नै मिना पुगी हाल्थे र केही फजर पश्चात पुग्थे अनि कंकरी हान्थे। र इब्ने उमर भन्थे कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले यिनीहरूलाई यस्तो गर्नुको लागि अनुमति प्रदान गर्नु भएको छ। तर जुन मान्छे न त कमजोर दुर्बल होस् न त कमजोर र दुर्बल मान्छे को साथ सहायक होस् त त्यो मुजदलिफा में नै बास गरोस् यहाँ सम्म कि फजर को नमाज पढ़ोस् रसूल सल्लल्लाहु अलैहि वसल्लम को अनुसरण गर्नुको लागि। र सही मुस्लिम में हजरत आयशा रज़ियल्लाहु अन्हु को वर्णन छ कि हजरत सौदा रज़ियल्लाहु अन्हाले मुजदलिफा को रात्रि रसूल सल्लल्लाहु अलैहि वसल्लमसित यो अनुमति माग्नु भयो कि उनी मान्छेहरूको भीड़ त्यहाँबाट प्रस्थान गर्नु भन्दा अगावै नै त्यहाँबाट मिनाको लागि निस्किहालुन्। र उनी अति मोटी स्त्री थिइन् त रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई यस्तो गर्नुको अनुमति प्रदान गरी बक्सनु भयो र हामीहरूलाई प्रातःकाल सम्म त्यहाँ नै रोकिराख्नु भयो अनि बिहान भए पश्चात नै हामीहरू उहाँ सल्लल्लाहु अलैहि वसल्लम को साथ त्यहाँबाट प्रस्थान गरे। र अनि जब हाजी फजर को नमाज पढ़ी सकोस् त मशअरुल हराम जाओस् र किबला तरफ अनुहार गरेर अल्लाह को भक्ति स्तुति र गुणगान गरोस् यहाँ सम्म कि भोर भई हालोस् र यदि मशअरुल हराम सम्म पुग्नु सम्भव न होस् त जहाँ छ त्यही अल्लाह को पवित्रता को वर्णन गरोस् र जति गुणगान नगर्न सकोस् त्यति गुणगान नगरोस् किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ मा यता बास बसे र पूर्ण मुजदलिफा बास बस्ने ठाउँ हो। अनि जब मुजदलिफा में भएका मानिसहरू अल्लाह को गुणगान आफ्नो क्षमता अनुसार गरिसकुन् त सूर्य उदय हुनु भन्दा अघि नै मिना तरफ प्रस्थान गरून् र जब मिना पुगिहालुन् त निम्नका कार्यहरू गरून्। नंबर 1 ठूलो जमरालाई कंकरी हान्नु जुन कि मक्कासित नजिक छ र मिना को सीमा को अन्त्यमा पर्छ। तसर्थ 7वटा यस्तो कंकरी जुन खज जस्तो चना को गेडा भन्दा अलि ठूलो आकार को होस् त्यसलाई कतैबाट लिएर ठूलो जमरालाई हानोस् र यदि संभव होस् त हाजी मिना घाटी को बीच में गएर काबालाई आफ्नो देब्रे तरफ गरेर मिनालाई आफ्नो दायाँ तरफ गरेर कंकरी हानोस् किनकि इब्ने मसूद को वर्णन छ उहाँ रज़ियल्लाहु अन्हु जब जमरासम्म पुग्नु भयो त काबालाई आफ्नो देब्रे तरफ गरेर मिनालाई आफ्नो दायाँतिर गरी कंकरी हान्नु भयो
र भन्नुभयो यस्तै त्यस महापुरुषले कङ्करी हानेका छन् जसमाथि सुरतुल बकरा उद्भासित भएको छ, अर्थात् रसुल सल्लल्लाहु अलैहि वसल्लम। बुखारी मुस्लिम। र हाजी प्रत्येक कङ्करीलाई हान्दा अल्लाहु अकबर भनोस् र धेरै ठुलो कङ्करी अथवा जुत्ता चप्पल आदि हान्नु जायज छैन। र हाजी अल्लाहको महानताको बखान गर्दै पूर्ण श्रद्धा सद्भाव र धर्मपरायणताको साथ कङ्करी हानोस् र अनभिज्ञ झैँ हो हल्ला नगरोस्, किनकि हो हल्ला गर्नु यो अनभिज्ञहरूको कार्यहरूमध्ये हो। जमरालाई कङ्करी हान्नु अल्लाहको प्रतीक र पूजा मध्येको हो, जस्तो कि अल्लाहको फरमान छ वमन युअज्जिम शआइर अल्लाह फइन्नहा मिन तक़वल कुलूब। जुन व्यक्तिले अल्लाहका निशानीहरूको आदर र सम्मान गर्छन् त निसन्देह ती कुराहरू उसको हृदयको धर्मपरायणतासित सम्बन्ध राख्दछ। सूरतुल हज श्लोक नम्बर 32। र हदीसमा बढी छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो बैतुल्लाहको परिक्रमा र सफा र मरवाको सही गर्नु र जमरालाई कङ्करी हान्नुलाई अल्लाहको गुणगान र स्तुति गर्ने उद्देश्यले अनिवार्य गरिएको छ। यसर्थ आफ्नो भाइहरूलाई धक्का नदियोस् कि उनीहरूलाई यस्तो पावन स्थानमा कष्ट पुगोस् वा उनी त्यसको यस अनुचित कार्यबाट दुखी भइहालुन्। नम्बर 2, अनि जमरालाई कङ्करी हाने पश्चात यदि त्यससित बलिको जनावर छ भने त्यसलाई बलि गरोस्, वा यदि त्यससँग जनावर छैन भने जनावर किनेर बलि गरोस्। र बलिसित संलग्न समस्त कुराहरू जसरी कि त्यो ऐबवाला नहोस्, अलि दुब्लो धेरै दुब्लो नहोस्, त्यसको ऐब जाहेर नहोस्, यदि जुन शर्तहरू छन् त्यसै बमोजिम होस्। नम्बर 3, अनि बलि गरे पश्चात आफ्नो टाउको खौराओस् वा कपाल कटाओस् यदि हाजी पुरुष मान्छे हो। तर कपाल खौराउनु नै श्रेष्ठ छ, किनकि अल्लाहको फरमान छ मुहल्लिकिन रुउसकुम, कपाल खौराएर, र यस कारण पनि श्रेष्ठ छ किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तै गरेका छन्। अनस बिन मालिक रजियल्लाहु अन्हुको वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम मिना आए अनि जमरालाई कङ्करी हाने अनि आफ्नो वासस्थानमा गए जुन कि मिनामा थियो, अनि बलि गरेर हल्लाक नाउलाई आदेश गरे कि खौराउ र पहिला टाउकाको दायाँ तरफ सङ्केत गरे अनि बायाँ तरफ सङ्केत गरे र जुन कपाल उहाँ सल्लल्लाहु अलैहि वसल्लमको टाउकोबाट निस्कन्थ्यो सबैलाई दिइहाल्थे। मुस्लिम शरीफ। र यस कारण पनि श्रेष्ठ छ किनकि रसुल सल्लल्लाहु अलैहि वसल्लमले कपाल खौराउनेहरूको लागि 3 चोटि दयाको दुआ गर्नु भएको छ र कपाल कटाउनेहरूको लागि मात्र 1 चोटि। र यस कारण पनि किनकि कपाल खौराउनुले अल्लाहको अत्याधिक महानता र पवित्रता गर्नुको बोध हुन्छ। र कपाल कटाउनु वा खौराउनु पूर्ण टाउकोलाई सामेल हुनुपर्छ, किनकि अल्लाहको फरमान छ मुहल्लिकिन रुउसकुम। यसर्थ टाउकोको केही भागलाई कटाउनु वा खौराउनु दुरुस्त छैन, बरु अवैधानिक छ, किनकि यस्तो गर्नुबाट रोकिएको छ। बुखारी र मुस्लिममा एउटा हदिस वर्णित छ। नाफे बिन उमरको भनाइ छ कि इब्ने उमरले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले कजाबाट रोक्नु भएको छ। त उहाँसित सोधियो कि यो कजा के हो, त उहाँ रजियल्लाहु अन्हुले भने यसको अर्थ हो बच्चाको टाउकोको केही भागलाई खौराइयोस् र अरू भागलाई त्यसै छाडियोस्। त जब कजाबाट मनाही गरिएको छ त यो हुनै सक्दैन कि यसद्वारा अल्लाहको प्रसन्नता प्राप्त गरियोस्। र नबी सल्लल्लाहु अलैहि वसल्लम त आफ्नो पूर्ण टाउकोले खौराउनु भएको थियो मात्र अल्लाहको पूजा गर्ने उद्देश्यले। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ आफ्नो हज गर्ने तरिका मसित सिकिहाल। र रह्यो कुरो महिलाहरूको, त महिलाहरू आफ्नो केशका समस्त लटहरूबाट औँलाको 1 पोर जतिको केश काटुन्। त जब मान्छे उपरोक्तका समस्त कार्यहरूलाई सम्पन्न गर्यो त त्यसको लागि इहरामको कारण जति पनि कुराहरू हराम थिए सबै हलाल भए, स्त्रीसित सहवास गर्नु बाहेक। यसर्थ अब त्यसको लागि सुगन्ध प्रयोग गर्नु, नङ्ग काट्नु, सिलोको लुगा लगाउनु आदि हलाल भयो। र सुन्नत यो छ कि जब मान्छे इहरामको बन्देजहरूबाट मुक्त होस्
त सुगंध प्रयोग करोस। जस्तो कि हजरत आयशा रज़ियल्लाहु अन्हा को वर्णन छ कि मा रसूल सल्लल्लाहु अलैहि वसल्लम लाई इहराम लगाउनु भन्दा अघि पनि सुगन्ध लगाउँथे र उहाँ सल्लल्लाहु अलैहि वसल्लम जब इहरामबाट हलाल हुन्थे तब पनि त्यहाँलाई तवाफ गर्नुभन्दा अघि सुगन्ध लगाउँथे। बुखारी मुस्लिम र शब्द मुस्लिम का हुन्। र अर्को हदीसमा छ कि मा रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई इहराम लगाउनु भन्दा अघि सुगन्ध लगाउँथे र कुर्बानीको दिन तवाफ गर्नु भन्दा अघि पनि सुगन्ध लगाउँथे। र यी कुराहरू अर्थात् सुगन्ध लगाउनु, नङ काट्नु, हजका समस्त कार्यहरूलाई सम्पन्न गरे पश्चात नै हलाल हुन्छन्, यो धारणा सही छैन। बरु यी समस्त कुराहरू जमरालाई कंकरी हानेर कपाल खौराए बित्तिकै हलाल भइहाल्छन्, सम्भोग बाहेक। नंबर 4 तवाफे इफाजा गर्नु। यसलाई तवाफे जियारा पनि भनिन्छ। र सही मुस्लिममा छ हजरत जाबिर रज़ियल्लाहु अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लम को हज गर्ने तरिकालाई वर्णन गर्दै भन्छन्, फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो सवारीमाथि सवार भई बैतुल्लाह तरफ प्रस्थान गरे र तवाफे इफाजा गरे अनि मक्कामा जोहरको नमाज पढे। र हजरत आयशा रज़ियल्लाहु अन्हा को वर्णन छ, हामीले रसूल सल्लल्लाहु अलैहि वसल्लम को साथमा हज गरें अनि कुर्बानी को दिन तवाफे इफाजा गरें। बुखारी मुस्लिम। र यदि हाजी हज तमत्तो गरिरहेको छ भने तवाफे इफाजा गरे पश्चात सही पनि गरोस्, किनकि पहिला गरिएको सही उम्राको सही थियो। यसर्थ त्यसमाथि अनिवार्य छ कि हजको सही पनि गरोस्। र बुखारी हो मुस्लिममा छ हजरत आयशा रज़ियल्लाहु अन्हाले वर्णन गर्नुहुन्छ कि जुन मानिसहरूले उम्राको नियत गरेका थिए तिनीहरूले तवाफ गरे पश्चात सफा र मरवाको सही पनि गरे अनि हलाल भए। फेरि उनीहरू जब मिनाबाट फर्केर आए त आफ्नो हजको लागि अर्को तवाफ र सही गरे। तर जसले हज र उम्रालाई एकै साथ जम्मा गरेका थिए अर्थात् हज किरान को नियत गरेका थिए तिनीहरूले मात्र एउटै सही गरे। र सही मुस्लिम हजरत आयशा कै वर्णन छ कि अल्लाह त्यस मान्छेको हज र उम्रा पूर्ण गर्दैनन् जसले सफा र मरवाको सही गरेको छैन। र सही बुखारीमा छ इब्ने अब्बास रज़ियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई 8 जिलहिज्जाको दिन आदेश गर्नुभयो कि हामी हजको इहराम लगाऊं। त जब हामीहरूले हजका अरू समस्त कार्यहरू सम्पन्न गरें त मक्का आएर बैतुल्लाहको तवाफ गरें र सफा र मरवा बीच दौड लगाएं अनि हाम्रो हज पूर्ण भयो। यसलाई बुखारीले रिवायत गर्नुभएको छ। र यदि हाजी हज इफराद वा किरान गरिरहेको छ र त्यसले उम्राको तवाफको साथ सही गरिसकेको छ भने त्यसलाई पुनः सही गर्ने आवश्यकता छैन, किनकि हजरत जाबिर रज़ियल्लाहु अन्हु को वर्णन छ रसूल सल्लल्लाहु अलैहि वसल्लम र उहाँ सल्लल्लाहु अलैहि वसल्लम का साथीहरूले सफा मरवा बीच मात्र एक सही गरेका थिए, अर्थात् उम्राको साथ मात्र सही गरेका थिए। मुस्लिम। एहराम को साथ सही गरेको र यदि मान्छे एहराम को साथ सही गरेको छैन त्यसलाई सही गर्नु आवश्यक छ, अर्थात् उम्रा गर्ने समय त्यसले सही गरेको छैन भने त्यसलाई सही गर्नु आवश्यक छ, किनकि बिना सही गरिकन हज हुँदैन। र यदि इफराद र किरान गर्ने मान्छेले तवाफे जियारत गर्यो र सही पनि गर्यो वा सही पहिला नै गरेको थियो त त्यो पूर्णतया हलाल भयो, जसलाई तहल्लुले सानी वा तहल्लुले अकबर भनिन्छ। र यस तहल्लुल पश्चात त्यसको लागि समस्त निषेधित कुराहरू हलाल भए, अर्थात् सम्भोग गर्नु पनि हलाल भयो। रसूल सल्लल्लाहु अलैहि वसल्लम को हज को विशेषता वर्णन गर्दै इब्ने उमर भन्छन्, अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले बलि को जनावरलाई जबा गर्नुभयो र मक्का गएर तवाफे इफाजा गर्नुभयो अनि एहरामका समस्त बन्देजहरूबाट मुक्त हुनुभयो जुन एहराम को कारण निषेधित थिए। र सर्वोत्कृष्ट कुरो यो छ कि मान्छे कुर्बानी को दिन का कार्यहरूलाई निम्नमा वर्णित क्रम बमोजिम गरोस्। पहिला ठूलो जमरालाई कंकरी हानोस्, अनि बलि को जनावरलाई जबा गरोस्, अनि कपाल खौराओस् वा कटाओस्,
अनि तवाफ र सही गरोस्। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तै क्रमबद्ध तरिकाले यी चारवटै कार्यहरूलाई गरेका छन् र भनेका छन् मसित हज गर्ने तरिका सिकिहाल। तर यदि मान्छेले यी कार्यहरूलाई अघि पछि गर्यो भने कुनै दोष छैन। जस्तो कि इब्ने अब्बास रजियल्लाहु अन्हुको हदिसमा वर्णित छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमसित बलि गर्नु, कंकरी हान्नु, कपाल खौराउनु र यसलाई अघि पछि गर्नुको बारेमा सोधियो त उहाँले भन्नुभयो यस्तो गर्नुमा कुनै आपत्ति छैन। बुखारी मुस्लिम र बुखारीको हदिसमा छ इब्ने अब्बास भन्नुहुन्छ कि कुर्बानीको दिन नबी सल्लल्लाहु अलैहि वसल्लमसित जति पनि प्रश्न गरिन्थ्यो त्यसको उत्तरमा उहाँ सल्लल्लाहु अलैहि वसल्लम भन्थे कुनै आपत्ति छैन। त एउटा मान्छेले प्रश्न गर्यो, हे अल्लाहको रसूल, मैले बलि गर्नुभन्दा अघि नै कपाल खौराएँ, त उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो बलि गरिहाल, कुनै आपत्ति छैन। र एउटा मान्छेले भन्यो मैले साँझ कंकरी हाने, त उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कुनै आपत्ति छैन। र यदि मान्छेको लागि कुर्बानीको दिन तवाफे इफाजा गर्नु सम्भव नहोस् त त्यसमा विलम्ब गर्नुमा पनि कुनै आपत्ति छैन, बरु यस्तो गर्नु जायज छ। तर मान्छेको लागि उत्तम यो नै छ कि तवाफे इफाजा तशरीकका दिनहरूमा नै सम्पन्न गरिहालोस्, अर्थात् 13 जिल्हिज्जा सम्ममा सम्पन्न गरिहालोस्। तर यदि त्यससित कुनै वैधानिक कारण छ, जसरी रोग रजस्वला र सुत्केरीको अवस्था आदि, त तवाफे इफाजा गर्नुमा अरू विलम्ब पनि गर्न सकिन्छ। कुर्बानीको दिन तवाफ र सही गरे पश्चात हाजी पुनः मिना फर्केर आओस् र ईदको दिनको साथै तशरीकका दिन र रात्रिहरूमा पनि मिनामा बास बसोस्। किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम यी दिन र रात्रिहरूमा मिनामा नै बसेका थिए र मान्छेमाथि अनिवार्य छ कि 11, 12, 13 जिल्हिज्जाको रात्रि मिनामा नै गुजारोस्। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले यी रात्रिहरूलाई मिनामा व्यतीत गर्नुभएको छ र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ हज गर्ने तरिका मसित सिकिहाल। र कुनै कारण वा यस्तो कारण जुन हाजीहरूको लागि हितकर छ, मिनाको बास गर्ने कार्यलाई त्याग्न पनि सकिन्छ। किनकि बुखारी र मुस्लिममा हदीस छ, हजरत अब्दुल्लाह बिन उमर रजियल्लाहु अन्हु को वर्णन छ कि अब्बास बिन अब्दुल मुत्तलिबले नबी सल्लल्लाहु अलैहि वसल्लमसित यो अनुमति चाहे कि मिनामा व्यतीत गर्ने रात्रिहरूलाई उनी मक्कामा व्यतीत गरून् ताकि हाजीहरूलाई पानी खुवाउन सकुन्। त रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई यस्तो गर्ने अनुमति प्रदान गर्नुभयो। र हजरत आसिम बिन अदी रजियल्लाहु अन्हु को वर्णन छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले ऊँट चराउने मान्छेहरूलाई मिनामा रात्रि व्यतीत न गर्नुको अनुमति प्रदान गर्नुभयो। यस हदिसलाई बुखारी, मुस्लिम, अबू दाऊद, तिर्मिजी, नेसाईले वर्णन गर्नुभएको छ। र हाजी तशरीकका दिनहरूमा तीनों जमरालाई क्रमबद्ध तरिकाले साथ कंकरी हानोस् र प्रत्येक कंकरी हान्दाखेरि अल्लाहु अक्बर पनि भन्दै रहोस् र सूर्य ढल्के पश्चात मात्र कंकरी हानोस्। त पहिला त्यस जमरालाई कंकरी हानोस् जुन मस्जिदे खैफ निकट छ, अनि अलि अगाडि गएर किबलातिर आफ्नो अनुहार गरी दुवै हात उठाएर लामो समयसम्म दुआ गरोस्। अनि बीचको जमरालाई कंकरी हानोस्, अनि अलि अगाडि गएर किबलातिर अनुहार गरी दुआ गरोस्। अनि अघि बढेर तेस्रो र ठुलो जमरालाई कंकरी हानोस् र फर्केर आफ्नो वासस्थानतिर आओस्, त्यहाँ दुआ गर्नुको लागि नरोकोस्। र इमाम बुखारीले इब्ने उमरको माध्यमले यो हदिस वर्णन गरेका छन् कि नबी सल्लल्लाहु अलैहि वसल्लमले यसरी नै गर्नुभएको छ। र यदि हाजीको लागि लामो समयसम्म दुआ गर्नु असम्भव होस् त जति समयसम्म असम्भव होस् त्यति समयसम्म दुआ गरोस् ताकि यो सुन्नत जीवित रहोस्, जसलाई अधिकांश मान्छेहरूले त्यागिसकेका छन्। र यी तशरीकका दिनहरूमा सूर्य ढल्कनुभन्दा अघि कंकरी हान्नु जायज छैन, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले सूर्य ढल्के पश्चात नै कंकरी हान्नु भएको छ र उहाँको भनाइ छ हज गर्ने तरिका मसित सिकिहाल। र हजरत जाबिर रजियल्लाहु अन्हु को वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले कुर्बानीको दिन चाष्टको समय कंकरी हान्नु भयो र अरू दिनहरूमा सूर्य ढल्के पश्चात कंकरी हान्नु भयो। मुस्लिम। र जब हाजीले 11 र 12 जिल्हिज्जाको दिन कंकरी हान्यो त
त त्यसले अनिवार्यतालाई सम्पन्न गर्यो। अब त्यसलाई अख्तियार छ, यदि चाहोस् त मिनामा रुकेर 13 तारिखमा पनि सूर्य ढल्के पश्चात कंकरी हानोस् र यदि चाहोस् त 12 तारिखको दिन कंकरी हानेर त्यहाँबाट जाओस्, किनकि अल्लाहको फरमान छ फमन तअज्जल फी यौमैन फला इस्म अलैहि व मन तअख्खर फला इस्म अलैहि। यदि कसैले छिटो गर्छ र 2, 11 र 12 दिनमै हिँडिहाल्छ भने त्यसलाई कुनै गुनाह छैन र जुन पछि बसिरहन्छन् तिनीमाथि पनि कुनै गुनाह छैन। सूरतुल बकरा श्लोक नम्बर 203। र 13 तारिखसम्म बस्नु श्रेष्ठ, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम यस्तै गरेका छन्। र यदि 12 तारिखको दिन मान्छे मिनाबाट निस्कन चाहन्छ तर त्यसले मिनाबाट निस्कनुभन्दा अघि नै सूर्य अस्त भयो भने त्यो मिनाबाट ननिस्कोस्, किनकि अल्लाहको फरमान छ फमन तअज्जल फी यौमैन। त अल्लाहले 2 दिनको बन्देज लगाएका छन्, त जब 2 दिन बित्यो त जल्दी गर्ने समय सिद्ध्यो र यो थाहै नै छ कि दिन सूर्य अस्ताए पश्चात नै सिद्ध भइहाल्छ। कंकरी हान्नुको लागि वकिल बनाउनु। कंकरी हान्नु हजका कार्यहरूमध्ये एउटा कार्य र एउटा अटुट अंश हो। यसले गर्दा हाजीमाथि यो अनिवार्य छ कि यसलाई स्वयं सम्पन्न गरोस् यदि त्यसमा यसलाई गर्ने क्षमता छ, चाहे त्यो अनिवार्य हज गरिरहेको होस् वा नफली हज, किनकि अल्लाहको फरमान छ वातिमुल हज वल उम्रत लिल्लाह, हज र उम्रा अल्लाहका लागि मात्र सम्पन्न गर। सूरतुल बकरा श्लोक नम्बर 196। त यदि मानिसले हज र उम्रा आरम्भ गर्यो त त्यसमाथि यो अनिवार्य छ कि त्यसलाई सम्पन्न गरोस्, चाहे त्यो नफली हज र उम्रा किन नहोस्। र मान्छेको लागि यो जायज छैन कि आफू यस कार्यलाई गर्नुमा सूक्ष्म भए पनि अरू कसैलाई वकिल बनाओस्। तर यदि त्यो कंकरी हान्नुमा स्वयं सूक्ष्म छैन, कुनै बिरामीको कारण वा केही बद्धताको कारण वा कुनै पनि वैधानिक कारणले, त यस्तो अवस्थामा त्यो मान्छे कुनै यस्तो मान्छेलाई वकिल बनाओस् जसको ज्ञान र धर्मपरायणताबाट सन्तुष्ट होस् कि त्यो व्यक्ति त्यसको तर्फबाट पनि कंकरी हानोस्। अब चाहे मान्छे स्वयं त्यसलाई कंकरी खोजेर दियोस् वा त्यो व्यक्ति आफै कंकरी खोजेर लैजाओस् र त्यसको तर्फबाट पनि कंकरी हानोस्। र वकिलले कंकरी हान्ने तरिका यो हो कि पहिला त्यो आफ्नो लागि 7 वटा कंकरी हानोस् अनि आफ्नो मुवक्किलको तर्फबाट 7 वटा कंकरी हानोस्। विदाईको तवाफ अर्थात तवाफे वदा। जब हाजी मिनाबाट फर्केर जाओस् र हजका समस्त कार्यहरूलाई पूर्णतया सम्पन्न गरिहालोस् र आफ्नो देश र घर फर्केर जाने इच्छुक होस् त 7 चक्र तवाफ गरोस्। यसलाई तवाफे वदा, विदाईको तवाफ अथवा अन्तिम तवाफ भनिन्छ, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमले विदाईको तवाफ गर्नुभएको छ र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ हज गर्ने तरिका मसित सिकिहाल। र अनिवार्य यो छ कि मान्छेको मक्काको अन्तिम कार्य तवाफे वदा होस्, किनकि इब्ने अब्बास रजियल्लाहु अन्हुको हदीसमा वर्णित छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मान्छे रसूल सल्लल्लाहु अलैहि वसल्लमले तब भन्नुभयो जब मान्छेहरू हतार हतार गरेर आफ्ना घरहरू तरफ लाग्ने गरेका थिए, त भन्नुभयो कोही पनि तबसम्म नफर्कोस् जबसम्म बैतुल्लाहको विदाईको तवाफ नगरिहालोस्, जुन त्यसको मक्काको अन्तिम कार्य होस्। मुस्लिम शरीफ। यसर्थ तवाफे वदा गरे पश्चात मक्कामा बास बस्नु जायज छैन, न त कुनै अरू कार्यहरूमा व्यस्त हुनु जायज छ, तर यात्रासित सम्बन्धित कार्यहरू गर्नु जायज छ, जसरी यात्राका सामानहरू किन्नु, साथीहरूको प्रतीक्षा गर्नु, गाडीको प्रतीक्षा गर्नु आदि। र तवाफे वदा रजस्वला र सुत्केरी अवस्थामा भएकी महिलाहरूमाथि अनिवार्य छैन, जस्तो कि इब्ने अब्बासको वर्णन छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले समस्त मान्छेहरूलाई तवाफे वदा गर्ने आदेश गरे, तर रजस्वलाको अवस्थामा भएकी महिलालाई यसमा छुट प्रदान गरे। बुखारी मुस्लिम। र सही मुस्लिममा हजरत आयशा रजियल्लाहु अन्हाद्वारा वर्णित छ कि सफिया बिन्ते हुईलाई तवाफे इफाजा पश्चात रजस्वला आयो त हजरत आयशा रजियल्लाहु अन्हा भन्छिन् कि मैले यो कुरा रसूल सल्लल्लाहु अलैहि वसल्लमसित भने त उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो के त्यसले हामीलाई रोकिहाल्छे? त मैले भने हे अल्लाहका रसूल,
त्यसलाई मासिक धर्म तवाफे इफाजा गरे पश्चात आएको छ। त रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यदि कुरो यस्तो छ भने त्यो पनि यहाँबाट जान सक्छ र सुत्केरीको अवस्था पनि रजस्वला झैँ छ, किनकि यस अवस्थामा पनि महिलामाथि तवाफ गर्नु वर्जित छ। त यो थियो अति संक्षेपमा हज गर्ने नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका। त म अन्त्यमा अल्लाहसित यो बिन्ती गर्दछु कि अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिकामा हज गर्ने सुअवसर प्रदान गरून् र हामीहरूका हजलाई र हामीहरूका समस्त कार्यलाई र हामीहरूका दुआ याचनालाई कबुल गरून् र हामीहरूमध्ये जुन हाजीहरू यहाँ आएर शहीद भइसकेका छन् अल्लाहको बाटोमा, किनकि उनीहरू अल्लाहको बाटोमा थिए, अल्लाहको मार्गमा थिए। जुन हाजीहरूको यहाँ मक्कामा निधन भइसकेको छ, अल्लाहसित बिन्ती छ कि अल्लाह उनीहरूलाई शहीदको स्थान प्रदान गरोस् र उनीहरूलाई स्वर्ग प्रदान गरोस्। र जुन हाजीहरू यहाँ आएर रमररी हज गरे र आफ्नो क्षमता अनुसार रसूल सल्लल्लाहु अलैहि वसल्लम को पद्धति में हज करने प्रयास गरे, अल्लाह तबारक व तआला उनीहरूको हजलाई कबूल गरी नरकबाट बचाउन् र स्वर्गमा उच्च स्थान प्रदान गरून्। आमीन। व आखिरु दअवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।